नमस्कार, कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकबिन, नेपालमा हरेक कुराको यति धेरै सम्भावना छ, तर सम्भावना हुँदाहुँदै पनि त्यति धेरै उपलब्धि भने हामी कुनै पनि कुरामा हासिल गर्न सकिरहेका छैनौँ। र आज हामी सुन्तलाको विषयमा कुराकानी गर्छौँ। भौगोलिक हिसाबले भन्नुपर्दाखेरि र आम्दानीको स्तर वृद्धि तथा उपभोक्तामा पौष्टिकताको दृष्टिले सुन्तला अति उपयोगी फलको रूपमा हामीले चिन्छौँ। र आज हामी यसैको विषयमा, हाल सुन्तलाको अवस्था कस्तो छ, सुन्तला उत्पादनमा प्रतिवर्ष कति अनुपातमा वृद्धि भइरहेको छ, सम्भावना चुनौती बजार व्यवस्थापनको बारेमा यहाँहरू समक्ष कुराकानी गर्दैछौँ। राष्ट्रिय फलफुल विकास केन्द्रका प्रमुख शान्ता कार्की, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यसै गरी कृषि विभागका पूर्व महानिर्देशक एवं सिट्रस एक्सपर्ट भैरवराज कहिनी, यहाँलाई स्वागत। यसै गरी नेपाल फलफुल थोक व्यवसाय सङ्घका अध्यक्ष अमर बानिया, यहाँलाई पनि स्वागत छ। म सर्वप्रथम शान्ताज्यू समक्ष आएँ। अहिले के छ हाम्रो सुन्तलाको अवस्था? सुन्तलाको सुन्तला भन्नाले हाम्रो नेपालमा चाहिँ सुन्तला जात फलफुल भनिन्छ। सुन्तला जात फलफुल भनेको सिट्रस, इङ्ग्लिसमा सिट्रस स्पेसिस भनिन्छ। त्योभित्र चाहिँ मुख्य गरेर नेपालमा चाहिँ सुन्तला, कागती, जुनार, त्यसपछि गएर निबुवा, बिमिरो, भोगटेहरू आउँछ। त्यसमा मुख्य गरेर सुन्तला चाहिँ नेपालकै रैथाने बालीको रूपमा चिनिन्छ। र यसको कुरा गर्दा हामीले डेटा हेऱ्यौँ भने 64-65 टोटल प्रडक्टिभिटी जति थियो अहिले पनि त्यस्तै छ। त्यही भएर एकदमै घटेको चाहिँ छैन। हाम्रो त्यति बेला उत्पादकत्व चाहिँ 10.5 थियो, यो 75-76 चाहिँ 9.4 छ। परापूर्वकालदेखि नै हामीहरूको नेपाली समाजमा सुन्तला खेती भइरहेको छ नि, र पछिल्लो समय राज्यले पनि प्रवर्धन गर्नको लागि विभिन्न खालको कार्यक्रमहरू लिएर आइरहेको छ। यसले कतिको उपलब्धिमूलक भइरहेछ? राष्ट्रले धेरै, जस्तै सुन्तला चाहिँ हाम्रो रैथाने बाली भनेको हुनाले परपूर्वकालदेखि नै यसको घर बगैँचा भनिन्छ। विशेष गरेर घरको छेउमा, आँगनमा, पिँढीबाट टिपेर खान सक्ने स्थानहरूमा चाहिँ हाम्रो धेरै घरहरूमा लगाइन्थ्यो। जस्तै नेपालको कुरा गर्ने भने अहिले 77 जिल्ला भए, 60-भन्दा धेरै जिल्लामा चाहिँ सुन्तलाको एउटा दुईवटा बोट भए पनि जोस्कोमा पनि हुन्छ होइन। त्यस्तै गरेर व्यावसायिक रूपमा चाहिँ हाम्रो 40-भन्दा बढी जिल्लाहरूमा भइरहेको छ। र त्यो सबै भएको चाहिँ यो हाम्रो सरकारी कार्यक्रमहरू, बिरुवाहरूमा अनुदान, प्रविधिको विस्तारले गर्दा नै व्यावसायिकतिर गएको हो। र अहिले चाहिँ हाम्रो नयाँ कार्यक्रमहरूमा, जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाहरू छ, जुन अन्तर्गत चाहिँ अब स्याङ्जामा सुन्तला सुपर जोन छ। अहिले पहिला जोन थियो, पोहोरदेखि चाहिँ यो सुपर जोन भएको छ। त्यस्तै गरेर सिन्धुलीमा जुनार सुपर जोन छ, र अरू विभिन्न ठाउँमा अहिले गुल्मीमा पनि नयाँ सुन्तला जोन खुलेको छ, गोर्खामा सुन्तला जोन छ, सोलुमा छ, त्यसरी विभिन्न ठाउँमा भइरहेको छ। कुनै ठाउँमा चाहिँ हाम्रो बिचमा गएर एकचोटि यो सुन्तला बगैँचाहरू डिक्लाइन भयो, एउटा चाहिँ मेन बगैँचाको व्यवस्थापन राम्रो भएन, अर्को चाहिँ त्यही बेलामा एउटा सिट्रस ग्रिनिङ भन्ने रोग पनि आयो, जसले चाहिँ बगैँचा व्यवस्थापन नभएको कमजोर बोटमा चाहिँ त्यसले एट्याक गरेर अझै त्यसलाई प्रडक्सन, उत्पादकत्व घटाइदियो। र अहिले नयाँ कार्यक्रमहरूले चाहिँ नयाँ ठाउँमा अलि स्वस्थ बिरुवा लगाउने, नयाँ एरियामा रोप्ने गरेर, त्यही भएर मैले अघि 64-65 अहिले हेर्दा चाहिँ हाम्रो ब्यालेन्स स्टेबल जस्तो नै देखिन्छ भनेको चाहिँ त्यही हिसाबले। मा लामो समयदेखि अनुभव पनि छ होइन, पहिला सुरुवाती समय र अहिलेसम्म आइपुग्दाखेरि के छ सुन्तला खेतीको अवस्था? यसमा वास्तवमा भन्नुपर्दा उतार चढाव भइरहेछ। हामीले विगतलाई गएर हेर्ने हो भने जुन सरकारी स्तरबाट 2029 सालबाट विशेष प्रयास चाहिँ गर्न खोजेको देखिन्छ सुन्तला जात विकासको लागि। 2029 सालमा राष्ट्रिय सुन्तला जात विकास कार्यक्रम भनेर केन्द्रीय स्तरमा एउटा कार्यक्रम अफिस खडाइ भयो। त्यसले मुख्य रूपमा चाहिँ सुन्तला खेतीको अनुसन्धान, विकास र विस्तार गर्ने त्यसको मुख्य काम थियो, र सहसचिव स्तरको चाहिँ प्रमुख हुन्थ्यो। र त्यो अफिसको चाहिँ मेन चाहिँ केन्द्र चाहिँ धनकुटा पारिपाटलेमा चाहिँ त्यो अफिस थियो।
त्यसपछि वास्तवमा 2029 सालमा त्यो सुरु भयो र त्यसपछि 2032 सालमा नेपाल सरकारले कृषि वर्ष मनायो त्यो कृषि वर्ष नेपालको चाहिँ कृषि विकासमा नेपालको बागवानी विकासमा चाहिँ उल्लेखनीय वर्ष भन्न सकिन्छ त्यही वर्ष त्यो बेलासम्म हामीले यो औपचारिक रूपमा बिरुवाहरू उत्पादन गरेर किसानलाई दिने हामीसँग त्यस्ता नर्सरीहरू थिएनन् अलिअलि चाहिँ केही सय बिरुवाहरू सरकारी फार्महरूमा उत्पादन गरेर वितरण गरिन्थ्यो 2032 सालदेखि अनि निजी नर्सरी धनीहरूलाई तालिम दिने नर्सरी धनी स्थापना गर्न लगाउने बिरुवा उत्पादन गर्न लगाउने र त्यसको केही वर्षदेखि अनि व्यापक रूपमा चाहिँ बिरुवा चाहिँ वितरण गरेर लगाउन पनि लगाइयो र अहिले वास्तवमा जुन बजारमा हामीले सुन्तला देखेका छौँ धेरै जसको अहिले चाहिँ बजारमा नेपाली बजारमा आउने नेपाली सुन्तला चाहिँ त्यो बेलामा चाहिँ लगाइएका बिरुवाहरू छन् त्यसपछि अनि त्यसैको म अलिकति यहाँलाई चाहिँ ऐतिहासिक यो सुन्तलालाई प्राथमिकता सरकारले चाहिँ अझ दिनुपर्छ भनेर 2037-38 सालमा राष्ट्रिय सुन्तला जात फलफुल प्राथमिकता कार्यक्रम भनेर कार्यक्रम नै सञ्चालन भयो करिब 37 जिल्लामा र विशेष कार्यक्रम चाहिँ त्यो बेलामा पनि नर्सरीहरू चाहिँ स्थापना गर्ने गुणस्तरीय बिरुवा उत्पादन गर्ने र किसानलाई लगाउन सिकाउने लगाउन लगाउने त्यसरी गरियो र आइरहेको थियो त्यसपछि 2049 सालमा राष्ट्रिय सुन्तला जात विकास कार्यक्रम धनकुटाबाट काठमाडौँ कृतिपुरमा स्थानान्तरण भयो र स्थानान्तरण भइसकेपछि अनि पछि गएर त्यसलाई त्यो जुन कार्यक्रम थियो कार्यक्रमलाई स्तर तल ल्याएर एउटा फलफुल विकास शाखा महाशाखा त्यतिखेर महाशाखा अन्तर्गत एउटा शाखाको रूपमा राखियो र प्रमुख पनि चाहिँ सहसचिव लेभलको प्रमुखको स्तरहरू चाहिँ घटाएर उपसचिव स्तरको राख्ने गरियो त्यसरी सरकारी स्तरबाट पनि भएको देखियो फेरि एउटा कुरा के भने म यहाँलाई चाहिँ निवेदन गरौँ सुन्तला जा सुन्तला हाम्रो आफ्नो सुन्तला हो यहाँलाई अचम्म लाग्ला किन सुन्तला भनेको सुन्तला भनेको सुन्तला होइन यसको नाम भन्नुहुन्छ भने सुन्तारा नेपालीमा सुन्तारा त्यसै एउटा अब्राहम्स भएर चाहिँ सुन्तला सुन्तला चाहिँ विभिन्न भनेको मतलब के भने इट लुक्स लाइक गोल्डन स्टार एउटा सुन्तला पाकेको बेलामा एउटा डाँडाबाट अर्को डाँडामा हेऱ्यो भने चाहिँ सुन्तारा जस्तो देखिन्छ देखिँदैन त्यसैले चाहिँ यो नाम पनि हाम्रो आफ्नो चाहिँ मौलिक नाम छ सुन्तारा कस्तो राम्रो नाम छ हेर्नु त्यसलाई अब्राहम्स भएर विभिन्न नाम हुने बेग्लै कुरा त्यसपछि तर हाम्रो के भयो भने यो पहिल्यैदेखि नै परम्परागत रूपमा थियो यहाँले भने जस्तै तर त्यो करेसाबारीमा सीमित थियो त्यसपछि 2029 सालपछि चाहिँ बिस्तारै यसले चाहिँ विस्तारित रूप लिन थाल्यो तर यो फलफुल चाहिँ हाम्रो आफ्नो यसको उत्पत्ति पनि धेरै नेपालमै भएको हो सुन्तलाको जुन हाम्रो सुन्तारा छ त्यो सुन्तलाको उत्पत्ति चाहिँ हिमालयन फुटिलमा चाहिँ उत्पत्ति भएको भन्छ त्यसको अधिकांश भाग नेपालमै पर्छ यस विषयमा हामी फेरि चर्चा गर्छौँ म अमर बानियाज्यू समक्ष गएँ नेपालमा होइन नेपाली सुन्तलाको बजारको अवस्था चाहिँ के छ यो नेपाली जुन सुन्तलाको बजारको कुरा गर्नुहुन्छ भने जब नेपाली सुन्तला यो हाम्रो यो बजारमा भित्रिन्छ त्यहाँपछि हामीले चाहेर पनि एउटा व्यवसायको नाताले हामीले चाहेर पनि भारतीय सुन्तला भित्राउन सक्दैनौँ किनभने हाम्रो जुन सुन्तलाको क्वालिटी छ मलाई जहाँसम्म लाग्छ विश्वमै एक नम्बर छ भारतीय पनि छ सुन्तलाहरू त छ अहिले तपाईँको भारतीय सुन्तला हामीले भित्राउनु पर्दा 75 रुपियाँ केजीमा यहाँ आइपुग्छ तैपनि हाम्रो उपभोक्ताहरूले एक त स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुभएको छ अर्को कुरो हाम्रो क्वालिटी धेरै नै आएछ अहिले हाम्रो काठमाडौँ यो बजारमा जुन होलसेलमा बिक्री भएको छ सबभन्दा राम्रो सुन्तला 120 रुपियाँ होलसेल जबकि एउटा उपभोक्तासम्म पुग्दा त त्यो 150 पक्का पनि पर्छ 30 रुपियाँ मार्जिन राखेरै गर्दा पनि 150 रुपियाँ छ त्यसकारण हाम्रो यो बजार नभएको होइन हामी नेपाली सुन्तलाको बजार अति नै छ अहिले उपभोक्ताले चाहेर पनि एउटा क्वालिटीको सुन्तला खाने अवस्था छैन जस्तो यो हाम्रो पहिलो आजभन्दा 5 वर्ष अगाडि गोर्खा र यो लमजुङमा लगभग 100% आउँथ्यो भनेदेखि अहिले त्यसको 5% मात्रै उत्पादन भएको छ 5-10% किनभने हामी 90% त त्यसमा त्यो रुखहरू सुक्ने रास नै भइसकेको थियो
अब केही समय अहिले अलिकति बजार धानेको भनेको तनहुँले काठमाडौँको मार्केटलाई तनहुँले धानिराखेको छ. त्यस्तै पोखराको यो कृष्टि साइडमा पनि राम्रो छ त्यो यो काठमाडौँमा आउने र केही मात्रामा स्याङ्जा जस्तो बागलुङ हेर्नुहोस्. पहिला हामीले बागलुङको सुन्तला भित्राउँदैन थियौँ यो गोर्खा र यो गोर्खा लमजुङ र तनहुँको हुँदा. अहिले हामीले गोर्खा र पर्वतको सुन्तला के अरे यो बागलुङ र पर्वतको सुन्तला यहाँ काठमाडौँ भित्रै राखेका छौँ किनभने त्यहाँको क्वालिटी पनि अहिले अरू ठाउँमा खस्किँदै गयो र बागलुङ र पर्वतको सुन्तलामा क्वालिटी एकदमै राम्रो लगभग तपाईँको हामीले गोर्खाको सुन्तला भन्थ्यौँ त्यही क्वालिटी आउनु लागेको छ. तर एउटा सम्बन्धित निकायले राज्यले पनि प्रधानमन्त्री कृषि जोन भनेका छ यो 10 वर्ष कि यो फलफुल वर्ष भनेर घोषणा गरेका छ. तर हामी उत्पादनमा एकदम खस्खदो छौँ. हाम्रो उपभोक्ता र एउटा व्यवसायले त तपाईँको चाहे व्यवसायीहरूले नेपालीलाई नै हामीले प्राथमिकता दिएछौँ. अहिले तपाईँ यो काठमाडौँ भ्यालीमा हेर्नुहोस् इन्डियन सुन्तला पाउनुहुन्न. अब हाम्रो अति नै 150 रुपियाँ केजी होलसेलमा हुन गयो भने उपभोक्ताको माझमा पुग्दा 200 पुग्छ. त्यस्तो स्थिति आयो भने हामी व्यवसायी हो हामीले पनि एउटा उपभोक्ताको माग अनुसार हामीले इन्डियन सुन्तला भित्राउनु पर्ने बाध्यता हुन्छ. त्यसमा धेरै नै कस्ट हाई भयो भने अहिले अघि मैले भनिसकेँ इन्डियन सुन्तला अहिले हामीले बजारमा ल्यायौँ भने 75 रुपियाँ केजीमा हामी बेच्न सक्छौँ. म शान्ता जिउ समक्ष सम्भावना पनि छ बजार पनि छ त्यही पनि किन हामीले आशातीत एउटा सुन्तलामा जति प्रगति गर्नुपर्ने हो नि त्यो हुन नसकेको. यसको विभिन्न कारणहरू छन्. मुख्य गरेर एउटा त हाम्रो जुन सुन्तला हुन्छ सुन्तला चाहिँ विशेष गरेर त्यसको हावापानीको हिसाबले जमिनको हिसाबले चाहिँ यो मध्य पहाडी जिल्लाहरूमा हुन्छ. र अहिले हाम्रो यो विदेशमा पलायन हुने धेरै युवाहरू चाहिँ बाहिर जानुभएको छ. त्यसले गर्दा त्यहाँ बसेर सुन्तला बगैँचा राम्रोसँग व्यवस्थापन गर्ने बुढो बोटहरू रोग लागेको बोटहरू हटाउने नयाँ बिरुवा रोप्ने गर्नलाई हाम्रो जनशक्ति पनि कम छ. र अर्को कुरा चाहिँ जुन यो हाम्रो फलफुलको चाहिँ अलि लामो पिरियड हुन्छ. जस्तै रोप्ने बित्तिकै फल्दैन अरू चिज धान मकै अथवा तरकारी बारी जस्तो हुँदैन. अब अहिले चाहिँ हाम्रो कलमी बिरुवाहरूलाई हामीले प्रोत्साहन गर्छौँ. कलमी बिरुवा भनेको चाहिँ तल र माथि दुईवटा जोडेर छुट्टै बनाएको हुन्छ. त्यसको पनि कम्तीमा बिरुवा हुर्काएर राम्रोसँग फल्ने उमेर भनेको त 4-5-6 वर्ष नै लाग्छ. त्यसले गर्दा हाम्रो एउटा कस्तो हुन्छ भने तुरुन्तै इन्भेस्ट गर्ने बित्तिकै तुरुन्तै आम्दानी आउने नाफा कमाउन सक्ने चिजहरूमा बढी आकर्षण हुन्छ. जुन प्रवर्धन गर्नका लागि नेपाल सरकारले विभिन्न खालका कार्यक्रमहरू लिइरहेको छ नि किन आकर्षित गर्न सकेका छैन त किसानलाई. अघि मैले भने नि जुन हाम्रो एउटा म्यान पावरको कमी छ अर्को चाहिँ यसको वेटिङ पिरियड लामो छ. त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने तपाईँले भन्ने बित्तिकै बेचेर कमाउन सकिँदैन. तर पनि आकर्षणै नभएको चाहिँ होइन भइरहेको छ. जस्तै अब हाम्रो फलफुल दशक जुन 10 वर्ष छ यो 73-74 देखि 82-83 त्यो अन्तर्गत हामीले विभिन्न ठाउँहरूमा चाहिँ एउटा विशेष गरेर नर्सरी हामीले अहिले यो जुन बिरुवाको यो रोग सिट्रस ग्रिनिङको कुरा गऱ्यौँ त्यसको लागि चाहिँ हामीले स्वस्थ बिरुवाहरू उत्पादन गरेर पहिला रोग लागेका ठाउँहरू हटाउने र नयाँ ठाउँमा रोप्ने भनेका छौँ. त्यसको लागि नर्सरीहरूको लागि हामीले अनुदान दिँदा नर्सरी गर्नेहरू पनि आउनु भएको छ. त्यसले गर्दा हुँदै नभएको चाहिँ होइन. रोप्ने गतिमा गइराखेको छ. जुन गतिमा हामी जानुपर्ने थियो त्यो गतिमा जान नसक्नुको चाहिँ एउटा मुख्य कारण चाहिँ मलाई अझै पनि त्यही लाग्छ. त्यो रोप्ने बित्तिकै फल्दैन. फलफुलको केसमा चाहिँ पर्खिनु पर्ने भएको हुनाले त्यसले जति सियार पाउनु पर्थ्यो पाएको छैन. तर विभिन्न ठाउँमा जसले व्यावसायिक खेती गर्दै हुनुहुन्छ अघि पनि सरले बागलुङ कतातिर हुनु तर पर्वततिर स्याङ्जातिर त्यता चाहिँ हुनुहुन्छ जो चाहिँ आकर्षित हुनुहुन्छ. तर त्यहाँ पनि हाम्रो युवाको सङ्ख्या चाहिँ जति हुनुपर्थ्यो त्यो अलि कमै छ. त्यस्तै गरेर अरू परापूर्व कालदेखि नै खेती भएर आइरहेको थियो. त्यो समयमा सरकारले पनि खासै उहाँहरू जो किसानहरू खेती गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई त्यस्तो खालको प्राविधिक ज्ञान तालिमहरू दिनुभएको होइन. उहाँहरू आफ्नै सोच बुद्धि आफ्नै विवेक प्रयोग गरेर खेती गर्न थाल्नु भएको. जब अब राज्यले विभिन्न खालको कार्यक्रमहरू प्राविधिक ज्ञानहरू ल्याएको छ त केही मात्रामा बढ्नुपर्ने हो नि त होइन. त्यही त अब हजुरले भनेको जस्तै बढ्दै नबढेको चाहिँ छैन होइन. अघि मैले भन्दै थिएँ हाम्रो ट्रेन्ड हेऱ्यो भने चाहिँ यो 75-76-77 चाहिँ यो एरिया चाहिँ अलिकति एक्सपान्ड भएकै देखिन्छ. पहिला हाम्रो 74,000 समथिङ हेक्टर छ भने अहिले 47,724 हेक्टरमा पुगेको छ. तर त्यो रोप्ने बित्तिकै फल्दैन. अब यसलाई फल्न 3-4 वर्ष लाग्छ भनेपछि
हाम्रो अब यो 75 साल भयो 80 साल तिर गएर मेरो विचारमा यो नयाँ बिरुवा जुन हामीले प्लान गर्यौँ त्यसले चाहिँ बल्ल प्रभाव देखाउन थाल्छ कि त्यसले राम्रो व्यवस्थापन पायो राम्रो फल्यो भने चाहिँ त्यसले उत्पादन देखाउन थाल्छ र हाम्रो त्यो उत्पादन बढेको चाहिँ बल्ल देखिन्छ त्यसैले फलफुलको लामो पिरियडले गर्दा नै मलाई लाग्छ एउटा मेन हामीले आकर्षण गर्न नसक्नु त्यसको इमिडिएटली आउटपुट देखाउन नसक्नु चाहिँ त्यो समस्या चाहिँ हो म भैरव राज गई समक्ष यो व्यावसायिक रूपमा प्लस होइन स्वादिलो सुन्तलाहरू उत्पादन गर्नको लागि किसानहरूले के कुराहरू ध्यान दिएको खण्डमा चाहिँ त्यो सम्भव छ अहिले यसमा वास्तवमा हाम्रो यो अमरजीले भने जस्तै प्रकृतिले नै यस्तो दिएको छ कि हामीसँग भएका हाम्रो सुन्तलाका जातहरू उच्च स्तरीय छन् संसारको जुनसुकै उसमा पनि प्रतिस्पर्धा गर्न सक्ने जातहरू छन् खालि के भने जात भएर मात्रै प्रकृतिले दिएर मात्रै हुँदैन यसलाई चाहिँ यसका पनि निश्चित कर्महरू हुन्छन् राम्रो चाहिँ गुणस्तरीय सुन्तला जात सुन्तला फल फलहरूलाई गुणस्तरीय बिरुवा लगाउने निश्चित समयमा चाहिँ त्यो बिरुवाहरू चाहिँ सही समयमा लगाउने सही तरिकाले लगाउने सही तरिकाले गोलमेल गर्ने सही समयमा गोलमेल गर्ने त्यसपछि काट छाँट गर्ने रोग किराहरू चाहिँ देखा परेका छन् त्यसलाई नियन्त्रण गर्ने उपायहरू गर्ने त्यसपछि अर्को सिँचाइको व्यवस्था गर्ने अब अर्को म यहाँलाई एउटा बडा इन्ट्रेस्टिङ यही सन्दर्भमा सिँचाइको कुरा गर्दाखेरि अब हामीहरूको भनाइ यहाँहरूले पनि सुन्नुभयो होला राम्रो सुन्तला फलाउनलाई चाहिँ सुन्तला लगाउने जमिन चाहिँ हिमालतिर फर्किएको हुनुपर्छ भनिन्छ त्यो भन्नुको कारण हिमालतिरै फर्किनुपर्छ भन्ने होइन तर त्यसको पछाडि कारण छ कारण के भन्नु होला भने सुन्तला जहाँ लगाइन्छ पाखो बारीमा भिरालो पाखो हुन्छ त्यहाँ पानी हुँदैन पानी नभएपछि त्यसको चाहिँ त्यो लिमिटिङ फ्याक्टर भनेको चाहिँ क्वालिटी गुणस्तरीय सुन्तला फलाउनलाई सिँचाइ हुँदैन नभएको हुनाले हिमालतिर फर्किएको भए राम्रो हुन्छ भन्नुको मतलब त्यो चिस्यान बढी हुन्छ उत्तरतिर फर्किएको पाटो नेपालमा त्यसले भनिएको हो त्यस कारण चाहिँ सिँचाइ यदि सिँचाइ छ भने सिँचाइको सुविधा अहिले सिँचाइको पनि चाहिँ यदि सिँचाइ गर्ने पानी छैन भने वर्षाको पानी सङ्कलन गरेर पनि त्यो धान खेतलाई जस्तो यसलाई धेरै पानी चाहिने होइन सङ्कलन गरेर पनि गर्न सकिन्छ त्यहाँ उपायहरू पनि छन् अब तैपनि यति उपाय हुँदाहुँदै सरकारले प्रयास गर्दा गर्दै यहाँले अहिले प्रश्न गरे जस्तै किन चाहिँ यसको भएन त भन्दाखेरि एउटा यसको पनि यो उत्पादनको पनि उताव चढाव भएको छ यो बिचमा फलफुल खेती एउटा यो हाम्रो चाहिँ एउटा दुईवटा बोट घरबारीमा लगाए पनि फलफुल खेती गर्ने हाम्रो संस्कार होइन व्यावसायिक रूपमा त्यसलाई किसानलाई चाहिँ चित्त साना किसानलाई थोरै जगाउने किसानलाई फलफुल लगाएर मेडमले भने जस्तै शान्त मेडमले भने जस्तै 4 वर्ष 5 वर्ष कुर्नलाई चाहिँ त्यो धैर्यता चाहिँ गर्नलाई उनीहरूलाई त्यति सहिलो छैन त्यो एउटा कठिनाई अर्को कठिनाई त्यो हाम्रो यो परम्परादेखि नै यसलाई व्यावसायिक रूपमा खेती गर्ने हामी त अब फलफुल पाकेपछि चाहिँ के टिपेर खानु के ढुङ्गाले हिँडेर जानु त हाम्रो संस्कारै हो त्यसको मतलब के भने यो व्यावसायिक रूपमा खेती भएको थिएन त्यस कारण त्यो किसानहरूलाई चाहिँ बिस्तारै चाहिँ उ गर्दै आउँदाखेरि 50 सालसम्म हामीलाई उत्पादन बढ्यो एकदम राम्रोसँग आइरहेको छ लगाउने पनि उत्पादन पनि त्यसपछि बिचमा केही डिस्टर्बेन्स भएको छ त्यो अहिलेको यो उत्पादन उहाँहरूको चाहिँ त्यो उत्पादनको उसले पनि त्यो देखाउँछ अनि त्यसपछि अब अहिलेको समस्या फेरि मैले देखेको त के भने अब युवाहरू चाहिँ त्यही खेती गर्ने ठाउँमा युवाहरू नै छैन वास्तवमा अहिले सुन्तला जुन अमरजीले भने जस्तै हाम्रो सुन्तला सही रूपमा सही तरिकाले बगैँचाको व्यवस्थापन गर्ने हो भने हाम्रो सुन्तलालाई अरूको सुन्तलाले प्रतिस्पर्धै गर्न सक्दैन कुन कुन जात लगाउँदाखेरि चाहिँ किसानहरूले बढी लाभ लिन सक्छ अहिले यस्तो छ जात चाहिँ हाम्रो स्थानीय जात चाहिँ त्यो ठाउँ अनुसारको विभिन्न छ जस्तो धनकुटाको भन्नुहुन्छ खोकुको कास्कीको पोखराइमा छ हरेक जिल्लामा हाम्रो चाहिँ विभिन्न स्थानीय लोकल जातहरू छन् तिनैबाट हामीले छनौट गरेर लगाउनु राम्रो हुन्छ अरू बाहिरबाट ल्याउनु पर्दैन फेरि अर्को के छ भन्नु होला भने हामीले आफ्नै स्थानीय जातबाट छानेर कोही छिटो पकाउने कोही ढिलो पकाउने जातहरू पनि छन् त्यो पनि हामीले छानेर गर्न सक्छौँ त्यो गर्नु पनि एउटा अनुसन्धानमा पनि अनुसन्धानको पाटोमा पक्कै पनि नेपाल सरकारले यसमा मैले भन्नै पर्छ फलफुल खेतीमा अनुसन्धानमा सरकारी तवरबाट चाहिँ ध्यान चाहिँ धेरै कम गएको छ जुन रूपमा हुनु पनि भएको छैन फेरि वैज्ञानिकहरूलाई पनि कस्तो भने एउटा फलफुलको अनुसन्धान सुरु गऱ्यो भने त्यो वैज्ञानिकले कम्तीमा 5 वर्षसम्म त्यसैमा लगाइरहनु पर्छ हामी कहाँ त्यो 5 वर्ष पनि त्यो वैज्ञानिकलाई धैर्यता पनि नहोला अर्को कुरो चाहिँ बस्ने वातावरण पनि चाहिँ सरकारबाट होला कि नहोला ती समस्याहरूले गर्दाखेरि पनि
यी कठिनाइहरू त छन्। तैपनि भए पनि अब अहिले चाहिँ आशा लाग्दो कुरा के छ भने अहिले नयाँ युवाहरू फेरि जो विदेशमा गएर केही ज्ञान पनि केही अलिअलि आर्जन पनि गरेर आएर चाहिँ उहाँले जुन किसिमले अहिले चाहिँ नयाँ प्रविधिको प्रयोग गरेर चाहिँ गर्न लाग्नु भएको छ त्यसले आशा गरौँ निकट भविष्यमा पक्कै पनि चाहिँ सरकारको प्रयास उहाँहरूको उत्साहले चाहिँ यो अगाडि बढ्छ जस्तो लाग्छ। अमर बानियाज्यू, नेपाली उत्पादन नेपाली सुन्तलाको जुन माग छ नि यहाँले भनिहाल्नुभयो अघि नै कतिको पुरा गरिरहेको छ? अहिले जुन उपभोक्ताको चाहनाअनुसार हामीले पुरा गर्न सकिएको अवस्था छैन। लगभग अहिले यही एक महिना जति भयो होला हामीले जुन अघिल्लो सिजन यो भारतको दुई सिजनको सुन्तला यहाँ भित्रिन्छ। यो दसैँ तिहारसम्म भारतीय सुन्तला यो उनीहरूको अफ सिजनको यो त्यो सुन्तला एकदम टोटल्ली बन्द भएको लगभग काठमाडौँमा एक महिना भयो। किनभने यो हाम्रो सुन्तलामा एउटा टेस्टी पनि राम्रो भयो र हाम्रो सुन्तलाको अगाडि उनीहरूले कम्पिटिसन गर्न सकेन। हाम्रो धेरै नै मैले अघि नै भनिसकेँ हाई क्वालिटी छ। यसलाई राज्यले के गर्नु पऱ्यो भने अघि भन्नुभयो रैथाने खेती जस्तो भयो नि यो, तर राज्यले आज यत्रो दुई चार वर्ष त गइसक्यो यसमा एउटा व्यावसायिक खेती कुन ठाउँमा गरे त राज्यले पनि हामीले कुन ठाउँमा एउटा व्यावसायिक जस्तो अहिले ड्रागनै फ्रुट हेर्नुहोस् यो बिचमा आयो यसलाई अन्यथा नलिनु होला। ड्रागन फ्रुट स्वत कुनै एउटा व्यक्तिले स्वत स्फूर्त ड्रागन फ्रुटहरू लगाउनु भएको छ त्यो हिसाबले आज राज्यले यति धेरै लगानी गरेको छ भनेपछि सुन्तलाको एउटा व्यावसायिक खेती कुन ठाउँमा छ हामी एउटा व्यवसायीहरूले पनि देख्न पाउनु पऱ्यो नि त्यो ठाउँमा। शान्त कार्कीज्यू के भन्नुहुन्छ उहाँको यो कुरालाई? यसमा व्यावसायिक खेती गरेको ठाउँहरू पनि छ, जस्तै तनहुँमा जानुभयो भने जामुनेमा अहिले दुई तिनवटा राम्रा बगैँचाहरू छन् जहाँ चाहिँ 35-40 लाखसम्म उहाँले वर्षी नै आम्दानी गर्नुहुन्छ। पोहोर उहाँले 36 लाखको बेची भन्नुहुन्थ्यो यो वर्ष पनि गर्दै हुनुहुन्छ। त्यस्तै गरेर अर्घाहाँचीमा पनि छ पाँडिनी भन्ने ठाउँमा राम्रो सुन्तला हुन्छ। त्यसरी नै सल्यानको सुन्तला पनि यो बुटवलतिर चाहिँ एकदमै राम्रो सल्यानको सुन्तला मन पराउनु हुँदो रहेछ। स्याङ्जाको त हामीले अघि धेरै कुरा गरिसक्यौँ जहाँबाट चाहिँ बुटवल काठमाडौँ पोखराको बजारहरूमा आउँछन्। त्यस्तो पकेट क्षेत्रहरू छन् जहाँ चाहिँ कमर्सियल खेती भइरहेको छ, ठुला बगैँचाहरू पनि छन्। तर एकदमै धेरै नभए तापनि हुँदै नभएको चाहिँ होइन। म अमर बानियाज्यू समक्ष नै आएँ। खास के कारणले गर्दाखेरि चाहिँ नेपाली बजारको जुन एउटा माग छ नि त्यो धान्न नसक्नेको कारण चाहिँ के जस्तो लाग्छ खास? यो आजभन्दा जस्तो कि यहाँ त अब विदेश पनि गएर आइराख्नु भएको हुन्छ, त्यताको ट्रेन्ड र हाम्रो यहाँ नेपालको ट्रेन्डको कुरा गर्नुपर्दाखेरि होइन, मैले अघि म्याडमले अहिले व्यावसायिक खेती पनि भन्नुभयो त्यो लगभग त्यो व्यावसायिक खेतीले हाम्रो बजार धान्ने अवस्था छैन। व्यावसायिक खेती भनेपछि उहाँले भने जस्तै एउटा पकेट क्षेत्र घोषणा गर्नु पऱ्यो। जस्तो स्याङ्जामा सुन्तलै मात्रै त्यो क्षेत्रलाई घोषणा गरेर स्याङ्जा भयो, जस्तो सल्यानको कुरा गर्नुभयो, धनकुटा भयो, हाम्रो यही यो पाल्पा गुल्मी प्रत्येक ठाउँमा हुन्छ। तर त्यसमा पनि अलिकति अघि जातको कुरो पनि आएको थियो, जस्तो पूर्व साइडको सुन्तलामा हाम्रो उपभोक्ताहरू त्यति रुचाउनुहुन्न किनभने पूर्व साइडको अलिकति बोक्रा पनि बाक्लो र अलिकति अमिलोपन बढी हुनाले, नत्र हाम्रो यो जुन पश्चिम भेगमा जुन ठाउँमा पनि सुन्तला खेती हुन्छ नै त्यति राम्रो छ। आजभन्दा 5-6 वर्ष अगाडि लगभग हामीले भारतीय नेपाली सुन्तला भित्रेपछि भारतीय सुन्तलालाई चाहेर पनि भित्राउन सक्दैन थियो किनभने हाम्रो अगाडि उनीहरूको कम्पिटिसन हुँदैन थियो। अहिले त हाम्रो अब विभिन्न अब जोनहरूको कुरा आइरहेको छ, तर हाम्रो स्तर क्वालिटीदेखि लिएर हाम्रो उत्पादन खस्किनु अनि उपभोक्ताको माग बढ्नु, उपभोक्ताहरूलाई त सुन्तला चाहियो, चाहिएपछि त हामी एउटा व्यापारी हो, हामीले नेपालको सुन्तलाले धान्दैन भने हामी पक्का पनि भारतीय सुन्तला भित्र्याउँछौँ कि त अब राज्यले पनि सोध्नु पऱ्यो आफ्नो देशमा उत्पादन बढाएपछि त्यो भनेको एउटा स्वत स्फूर्त भित्रिँदैन, आफ्नो उत्पादन यदि पुग्यो भने भित्रिँदैन, नत्र हामी व्यापारीहरूले अघि मैले भनिहालेँ 75 रुपियाँमा पायो भने हाम्रो नेपाली किन 150 हानि भन्ने हुन्छ। राज्यले सोध्नु पऱ्यो कि किसानलाई के कुराको कमी भएको छ, एउटा विज्ञहरू एउटा कृषि विज्ञहरूलाई त्यो ठाउँमा लाने। आज तपाईँ किसान हतोत्साह हुने काम गर्नु भएन, राज्यले पनि सपोर्ट गर्नु पऱ्यो किसानलाई पहिला। उहाँले भन्नुभयो 4-5 वर्ष एउटा धान खेती जस्तो होइन भन्नुभयो, उहाँहरूलाई एउटा ढुक्क हुने वातावरण त राज्यले दिनु पऱ्यो नि। लगानी
लाई राज्य को पनि लगानी हुन्छ भने त्यसलाई बचाउने कोसिस राज्यले पनि गर्नुपर्छ। म शान्ता कार्की ज्यू समक्ष आए। यहाँहरूले चाहिँ हामीले अहिले सुन्तलाकै बारेमा कुराकानी गरिरहेको कारणले गर्दा सुन्तलाको बजारको प्रवर्धनको लागि किसानहरूलाई आवश्यक पर्ने एउटा वातावरण तयार पार्नको लागि चाहिँ कस्तो खालको नीतिहरू यहाँहरूले बनाइराख्नु भएको छ? यो सुन्तला विशेष गरेर यो फलफुलमा चाहिँ एउटा उहाँले भने जस्तै हाम्रो व्यावसायिक स्केल अफ प्रडक्सन चाहिँ सानो छ, तर पनि हामीले चाहिँ यो सिजनमा अलिकति टिपेर स्टोर गरेर अफ सिजनमा बेच्न सक्यो भने चाहिँ त्यति बेला जस्तो अहिले हाम्रो मङ्सिर पुष माघ मात्रै नेपाली सुन्तला हुन्छ, फागुन चैतमा सकिन्छ भनेका छौँ। त्यसको लागि चाहिँ हामीले कोल्ड स्टोरमा राखेर फागुन चैतमा पनि बेच्न सक्ने वातावरणको लागि विभिन्न ठाउँहरूमा सेलर स्टोरहरू बने पहिला, र ती चाहिँ अहिले कति प्रयोगविहीन पनि छन् किनभने उत्पादनै कमी भइरहेको छ। तर त्यसलाई हामीले उत्पादन बढाउनलाई जस्तै यो वर्ष पनि यो राष्ट्रिय फलफुल विकास केन्द्रमा पनि निजी फलफुल बिरुवा रोप्ने प्रवर्धन कार्यक्रम भनेर छ विभिन्न जिल्लामा। अब त्यो कार्यक्रमहरू भयो भने पक्कै पनि हामीले एरिया पनि बढाउन सक्छौँ। त्यसै गरेर अहिले चाहिँ हाम्रो पुरानो बगैँचाहरू जुन थिए, अघि सरले भन्नुभएको थियो लामो इतिहास, हाम्रो 29 सालदेखि धेरैजसो बगैँचाहरू हाम्रो यो 30 देखि 40 को बिचमा रोपेको बगैँचाहरू छन्, जुन चाहिँ अहिले अलि त्यो बिरुवाको आफ्नो एउटा प्रोडक्टिभ लाइफ घटेर त्यसलाई चाहिँ रिप्लान्ट गर्ने बेला भएको छ। त्यसले गर्दा हामीले अहिले चाहिँ नर्सरीलाई फोकस गरिरहेछौँ। त्यहाँबाट राम्रो क्वालिटीको बिरुवा उत्पादन गर्न सक्यो भने अनि त्यो ठाउँहरूको बिस्तारै हटाएर नयाँ प्लान्टेसन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ यो बर्डवुड सर्टिफिकेसन भन्ने छ सुन्तलाको केसमा चाहिँ, यसले चाहिँ के भन्छ भने जाली घरभित्र जहाँ चाहिँ हाम्रो अघि त्यो सिट्रस ग्रिनिङको रोग छ त्यसलाई सार्ने एउटा सानो झिङ्गा जस्तो हुन्छ, सिट्रस सिल्ला भन्ने हुन्छ, त्यो छिर्न नसकोस् र बिरुवाहरूलाई चाहिँ त्यसले रोग नसारोस् भनेर हाम्रो यो बर्डवुड सर्टिफिकेसन अन्तर्गत चाहिँ माउबोट पनि भित्र जाली घरभित्रै बनाउने, अनि बिरुवा उमार्ने पनि भित्रै र कलमी पनि भित्रै गरेर स्वस्थ बिरुवा प्रवर्धन गर्ने भन्ने त्यो अनुसार हामीले त्यसको लागि प्रोत्साहन गरिरहेका छौँ। र हाम्रोमा एउटा बिरुवाको क्वालिटीको कुराहरूको पनि धेरै गुणस्तर सरकारी मापदण्ड अनुसार बिरुवा उत्पादन नभएको भारतबाट आएर रोपिरहेको भन्ने कुराहरूलाई रोक्नलाई चाहिँ त्यसलाई रेगुलेसन नियमन गर्नलाई हामीले एउटा नर्सरी स्थापना सञ्चालन तथा व्यवस्थापन निर्देशिका भन्ने अहिले बनाउँदैछौँ र त्यो कृषि विभागमा पुगिसकेको छ छलफलको क्रममा। यदि त्यो पास भयो भने त्यसलाई हामीले मन्त्रालय रहेर पास गराएपछि त्यसले चाहिँ कम्तीमा पनि बिरुवाको क्वालिटी गुणस्तरको चाहिँ नियमन गर्ने हुन्छ र त्योबाट त्यसलाई कार्यान्वयन गरेर स्वस्थ बिरुवा उत्पादन गरेर अनि हामीले क्षेत्रफल बढाउँदै गयो भने चाहिँ यो बिस्तारै यसको उत्पादन पनि बढ्न सक्छ। सुन्तलाको भविष्य के छ त? सुन्तलाको भविष्य त एकदमै राज्यले सपोर्ट गर्ने कुराहरू कछुवाको गतिमा हुँदाखेरि होला त तीव्र गतिमा सुन्तलाको उपलब्धि राष्ट्रले सपोर्ट गर्ने पनि गति त बढाएकै छ होइन। हामीले विभिन्न कार्यक्रम भन्यौँ जस्तै यो अहिले भ्याल्यु चेन प्रोजेक्टहरू आएको छ, पिएमएमपी प्रधानमन्त्री आधुनिकरण प्रोजेक्टहरू छ, त्यसले गर्दा हामीले सपोर्ट पनि अलि बढाउँदैछौँ। अनि अर्को अनुसन्धानमा पनि हाम्रो यो पारिपात्लेमा चाहिँ राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम भन्ने कार्यक्रम छ, त्योसँग पनि हामीले जोडिएर जातहरू धेरै दर्ता गर्ने र स्वस्थ बिरुवाहरू उत्पादन गर्ने क्रममा जस्तै खोकु स्थानीय भन्ने चाहिँ पोहोर मात्रै दर्ता भएको छ होइन। त्यसरी सरकारले पनि अलिक गति चाहिँ बढाइराखेको छ, जतिमा जान बढ्नुपर्ने त्यतिमा नगए पनि हामीले पनि अलिकति गति बढाएको अवस्था छ। र सुन्तलाको चाहिँ अघि भने जस्तै बजार एकदमै राम्रो छ, हाम्रो नेपाली बजारमै हामीले पुर्याउन सकिरहेको छैनौँ भनेपछि र यसको माग र क्वालिटीको हिसाबले चाहिँ सुन्तलाको भविष्य चाहिँ एकदमै उज्यालो छ। जसरी यसको नाम सरले अघि सुन्तारा भन्नुभयो त्यस्तै यसको भविष्य चाहिँ एकदम उज्यालो। किसानलाई पनि थाहा छ, उपभोक्तालाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ नेपालको सुन्तला मिठो छ, राम्रो छ, त्यही अनुसारको वातावरण छ भनी भनिराख्दाखेरि कसरी कहिले चाहिँ हुन्छ के विकास? विकास त्यही हो, अब अघि हामीले भने जस्तै धेरै वर्ष लाग्ने भएको हुनाले फलफुलमा चाहिँ एकैचोटि विकासै भनेर आजको भोलि नै त हुँदैन, टाइम त पक्कै पनि लाग्छ होइन। तर मेरो विचारमा फितलो भएको कारणले भएको भन्ने कुरा मान्नुहुन्छ कि हुँदैन? त्यो पनि म स्वीकार्छु, विभिन्न कारणमध्ये एउटा कारण चाहिँ त्यो पनि हो होइन। तर अघि हामीले भने जस्तै जनशक्ति, त्यसको जुन हामीले पूर्वाधारहरू चाहिन्छ त्यसको पूर्वाधार, त्यस्तै गरेर सरकारले कार्यक्रम ल्याउँछ तर यसमा हाम्रो जनशक्ति, प्राविधिक जनशक्ति पनि कम छ, किनभने सुन्तलाहरू जस्तो जुनमा धेरै
लामो समय लाग्छ त्यसमा चाहिँ अब जनशक्ति पनि उत्तिकै चाहिन्छ किनभने पहिला जस्तो अघि हजुरले भने जस्तै एक दुईवटा बोट लगाएर अब सम्भव छैन हामीले बजारमा धेरै उत्पादन गर्नलाई त ठुलो व्यावसायिक बगैँचाहरू हुनु पऱ्यो जहाँ चाहिँ 2,000, 3,000, 5,000, 10,000 बोट हुन् त्यसको लागि चाहिँ व्यवस्थापनको लागि पनि एकदमै म्यान पावर चाहिन्छ र हामीले पनि प्राविधिक हिसाबले पनि सपोर्ट गर्न सक्नुपर्ने हुन्छ नयाँ प्राविधिकहरू निकाल्नु पऱ्यो जातहरू निकाल्न सक्नु पऱ्यो होइन त्यस्तै गरेर अक्सिजनमा बेच्नलाई हाम्रो कोल्ड स्टोरहरू छन् तर त्यसलाई सुदृढीकरण गरेर राम्रो त्यहाँभित्र स्टोर गरेर नकुहिने वातावरण बनाउन सक्नु पऱ्यो त्यो धेरै कुराहरू जोडिएको हुनाले चाहिँ त्यसलाई समय त पक्कै पनि लाग्छ तर अवश्य पनि हामी एक दिन त त्यो देख्न सक्छौँ जस्तो मलाई चाहिँ विश्वास लाग्छ म भैरवराज कैनीज्यू समक्ष आएँ फलफुल दशक राज्यले लिएर आएको कार्यक्रममध्ये प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता सुन्दाखेरि पनि राम्रो छन् यी कार्यक्रमहरू तर अहिलेसम्म पनि खासै जति उपलब्धि हुनुपर्ने त्यो उपलब्धि पनि हुन सकेको छैन के गरिएको खण्डमा चाहिँ यी कार्यक्रमहरू मार्फत हामी अगाडि बढ्न सक्छौँ सुन्तला खेती यसलाई एउटा जुन दशक फलफुल दशक भनेर जुन अवधारणा आएको छ त्यो आफैमा राम्रो छ अब जुन यो जोन सुपर जोन भनेर आएको छ यो त वास्तवमा नयाँ कार्यक्रम त होइन यो चाहिँ दीर्घकालीन कृषि योजना लागु गर्दाखेरि जुन पकेट प्याकेज कार्यक्रम त्यसैको चाहिँ रूपान्तरित रूप हो यो तर के गर्दाखेरि हुन्छ मलाई एउटा अनुभव मलाई यहाँलाई छोटकरीमा सुनाइहाल्छु यही सन्दर्भमा यसलाई मोमेन्टम दिनलाई एउटा राष्ट्रिय अभियान चाहिन्छ त्यो राष्ट्रिय अभियानमा यहाँलाई उदाहरण दिन्छु मलाई अहिले याद आउँछ म जब सिन्धुलीमा हुँदाखेरि चाहिँ जुनार यहाँले सुन्नुभयो होला यसैको मिल्दोजुल्दो चाहिँ फल हो जुनार उत्पादन कार्यक्रम सञ्चालन थियो त्यो कार्यक्रमलाई एउटा अभियानको रूपमा लानलाई के गर्ने भन्दाखेरि मैले त्यतिखेरको अवस्थामा के गर्ने भन्दा यसलाई जुनार क्षेत्र चाहिँ घोषणा गरे भने यसले चाहिँ प्रवर्धन गर्न मद्दत गर्छ भनेपछि त्यसो भए के गर्नु पऱ्यो राज्यलाई कति चाहिँ दायित्व लाग्छ भन्दाखेरि त्यतिखेर खासै ठुलो दायित्व पनि थिएन जुनार क्षेत्र घोषणा भयो त्यसपछि चाहिँ राज्यले दिएको भनेको दुईवटा रामेछाप र सिन्धुली दुईवटा जिल्लालाई जुनार लगाउने जमिनमा मालपुर मिना गरेका थियो त्यो मिना भनेको करिब करिब 1.5 लाख रुपियाँ थियो होला त्यो कुनै ठुलो कुरो होइन तर त्यसले के परिवर्तन ल्यायो भने सबैको दिमागमा राजनैतिक नेताहरू त्यसपछि विकासकर्मीहरू प्रशासकहरू सम्पूर्णको दिमागमा जुनार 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 भन्ने गयो एउटा त्यसले चाहिँ अभियान ल्यायो त्यस्तै म चाहिँ मेरोमा त मेरो अनुरोध पनि छ अब त म एउटा सरकारी ऊबाट बाहिर आएर बसेको व्यक्ति भएँ मैले चाहिँ डाइरेक्टली सहयोग गर्न नसके पनि इन्डाइरेक्टली मेरो जहिले पनि यो सुन्तला दाल फलफुल प्रबन्धनको लागि मैले सकेको ज्ञान सिप म आफूले सहयोग गर्न तयार छु तर यसलाई चाहिँ अभियानको रूपमा ल्याउनलाई एकजना मेडम मात्रै चाहिँ तम्सेर हुँदैन कि त सम्पूर्ण हाम्रो राज्यको सम्पूर्ण अङ्ग राजनैतिक व्यक्तिहरू खास गरेर त्यसपछि प्रशासकहरू र सबैजना लाएर चाहिँ गऱ्यो भने त्यस्तै व्यवसायीहरू हर पनि लाएर चाहिँ एउटा अभियान लिएर जाने कि फेरि लान पनि जरुरी किन छ भन्नु होला भने यदि हामीले पाहाडलाई बचाउने हो भने अब हाम्रो अहिले यो भूकम्पबाट जुन चाहिँ जमिन चाहिँ पाहाडमा छिया छिया भएको छ यी सबै जिल्ला सुन्तला खेती हुने जिल्ला हुन् ती जिल्लामा चाहिँ ती जिल्लालाई कोही भुस्याए बचाउनलाई र अर्को कुरो फेरि सुन्तलाको प्लस पोइन्ट के छ भन्नु होला भने मार्केटको उता हामीले कहीँ बाहिर जानै पर्दैन यो पर्यटनसम्म कृषि पर्यटनसँग यसलाई आबद्ध गरेर लानलाई यो यति उपयोगी फल छ कसले भन्नुहोस् त जुन मैले अहिले भने सुन जस्तो चाहिँ सुन्तला चाहिँ रुखाबरी पहेँलो भएको सुन्तलामा त्यहाँ गएर आफैले टिपेर खान पाउँछ भने उसले 2-400 रुपियाँको मुख हेर्दैन त्यस कारण हामीले चाहिँ कृषि पर्यटनको प्रबन्धनको लागि पनि यो फलफुल खेती प्रबन्धन गर्न चाहिँ आवश्यक छ तसर्थ मेरो अनुरोध त के भने अहिले यहाँले सोध्नुभएको कतिको सम्भव छ सम्भव असाध्यै छ र यसलाई सम्भव बनाउनलाई चाहिँ सरकारी निकायदेखि लिएर हामी सबै चाहिँ लाग्नुपर्छ यो त हाम्रो भविष्य हो नेपालको अमर भानियाज्यू यहाँले त अब नेपाली उत्पादन होस् या विदेशी उत्पादन यहाँ ल्याएर उपभोक्ताहरू समक्ष त राख्नुहुन्छ के छ स्वदेशी उत्पादन हाम्रो नेपाली फलफुल होइन जुन आउँछ नि बजारमा र विदेशी फलफुलहरू आउने कस्तो छ त्यो क्वालिटीको कुराहरू गर्दाखेरि विदेशबाट आउँदाखेरि के कुराहरू ध्यान राखेर होइन यहाँ बजारमा ल्याएको हुन्छ नेपालमा के छ यो हामीले जुन यहाँ अब खास सुन्तला त हामीले भारतीय पनि ल्याउँछौँ जुन जुनारको टाइपमा एउटा माल्टा भन्ने दक्षिण अफ्रिकाबाट
न्युजिल्यान्डबाट आउँछ तिनीहरू, त्यो एउटा त्यो जुनार एउटा सुन्तलाई जात हो, त्यो पनि त्यस नै हो। त्यो हाम्रो सिन्धुलीको जुनार भन्दा पनि क्वालिटीमा कम छ, तर हाम्रो मान्छेहरूले नबुझेर हो के हो, जुनारबरू खाँदैनन् तर त्यो माल्टा खाइदिन्छ, किनभने त्यो माल्टामा त्यति हाम्रो त्योभन्दा हाम्रो जो हुनलाई एउटै हो तर हाम्रो उत्पादनै कम छ। पहिला आज मैले अघि 6-7 वर्ष अगाडि हामीले दसैँ यो तिहारमा सबै काठमाडौँको मार्केटमा लगभग 20 गाडी आउँथ्यो जुनार, सिन्धुलीको जुनार। आज त्यो 4-5 गाडी पनि भित्राउन सकिएको अवस्था छैन, हामीले त्यही भारतीय मौसमलाई ल्याएर त्यो जुनारको ठाउँ ओगटिराखेका छौँ, किन उपभोक्ताको चाहना भएर। अब यो सुन्तलाकै कुरा गर्नुहुन्छ भने सुन्तला बारम्बार मैले भनेको छु, हाम्रो त हाम्रो हामी व्यवसायीलाई त एउटा उपभोक्ताको चाहना अनुसार हामीले पुर्याउन नसकेपछि मात्रै हामी त्यता जाने हो। जस्तो अहिले केही मात्रामा नेपाली सुन्तला महँगो छ, धेरै महँगो छ, लगभग मैले अघि भने 150 रुपियाँ रिटेल खुद्रामा किन्नु भनेको नेपालीको आयस्रोत अनुसार निकै नै हाई हो। तैपनि भारतीय सुन्तला 60 रुपियाँमा आए पनि यहाँ बिक्री भएको अवस्था छैन, हाम्रो उपभोक्ताले नै नेपाली उत्पादन रुचाइदिनु भएको छ, हाम्रो उत्पादन हस्कँदो भयो, बढ्ने कुरो छैन। राज्यले जुन लगानी गरेको छ त्यसलाई सही सदुपयोग गर्ने र त्यसलाई विशेष ध्यान दिने, जस्तो सरहरू जस्तो एउटा यो विज्ञहरूलाई प्रत्येक पकेट क्षेत्रमा रिटायर भएर के हुन्छ, रिटायरहरूलाई नै यदि कमी छ भने रिटायरहरूलाई पनि त्यो जिम्मा दिन सकिन्छ नि प्रत्येक ठाउँमा। त्यसै अब जस्तो इन्डियामा किसानहरूको लागि एकदमै फेसिलिटी छ उनीहरूलाई, भोलि यदि बिक्री भएन भने पनि एउटा राज्यले किनिदिने स्टोरेज गर्ने छ। एउटा दुःख लाग्दो कुरो, हाम्रो एउटा सुन्तलाहरू स्टोर गरेर 2 महिनापछि बेचौँ भन्यो भने हामीले सक्दैन। अहिले बागलुङमा मैले अघिल्लो वर्ष मेरो मैले एउटा कोल्ड रुम बनाउने सँगसँगै बागलुङमा पनि ल्याएर यो वर्ष ट्राई गर्दैछौँ हामीले, नत्र हामीले नेपाली सुन्तला 2 महिना टिकाउनै सक्दैनौँ, किन हामीसँग विज्ञको कमी छ, कसरी कटिङ गर्ने, कसरी त्यसलाई टिप्ने, कसरी प्याकिङ गर्ने छैन। जस्तो इन्डियाको सुन्तलाहरूमा हामीले 96 दाना भनेर आयो भने एउटै साइज हुन्छ, 96 पिस एउटा क्रेटमा 20 केजीको, त्यसैलाई 140 दाना भन्यो भने 140 पिस हुन्छ एउटै साइजको, तर हाम्रो ग्रेडिङ प्याकेजिङ केही पनि छैन। अस्ति मलाई एकजना सोल्टी होटलको सेफले भन्दै हुनुहुन्थ्यो, एउटा भारतीय टुरिस्टले मलाई जसरी पनि मलाई 5 किलो सुन्तला नेपालकै सुन्तला चाहियो त जति पर्छ लि तर मलाई ल्याइदिनु पऱ्यो भनेर, अनि मैले सप्लाई गर्छु, मैले त्यहाँ पुर्याइदिएको थिएँ त्यस्तै। अनि हाम्रो यो अर्को स्ट्रबेरी मलाई नेपाली नै चाहियो भनेर, त्यस्तो छ, यति राम्रो छ हाम्रो क्वालिटीहरू तर हामीले केही पनि उत्पादन गर्न सकिएको छैन। सुन्तलामा त भविष्य यो सम्भाव्य नभएको पनि होइन, यदि नेपाली सुन्तला हामीले पुर्याउन सक्यौँ भने भारतीय सुन्तला त अब यहाँ आउने भारतीय मात्रै हो, हेर्नुहोस् लगभग मलाई जहाँसम्म लाग्छ काठमाडौँले मात्रै 1 अरबभन्दा माथिको सुन्तला भारतीय खपत हुन्छ काठमाडौँमा मात्रै। अब होल नेपालमा त अब कति हुन्छ अब त्यसलाई मूल्याङ्कनै त्यो हुने नगरौँ। त्यस कारण हामी जति लगानी फलफुलमा भनेर फलफुल वर्ष भनिया छ त्यसलाई सही तरिकाले किसानको घर घरमा पुग्नु पर्यो। कसैले आयो ल तल अनुदान यति भन्ने होइन, अनुदान बरु अनुदान नदिनुहोस्, उसलाई एकदमै सस्तो लोन दिनुहोस्, विज्ञ त्यो त्यो ठाउँ अनुदानको ठाउँमा विज्ञहरू खटाइदिनुहोस्, किसानलाई 2 पैसा फाइदा हुन्छ भनेपछि त त्यही खेती गर्छ नि। यदि सुन्तलाले हुँदैन भने नत्र साग लगाउँछ, तर हामीमा सम्भाव्य हुँदा हुँदै पनि हाम्रो उत्पादन कमी भएको कारणले हामीले जुन भारतीय सुन्तलाहरू हामी भित्राउन बाध्य छौँ हामी व्यवसायीहरू। शान्त कार्कीज्यू, कति भयो सरकारले सुन्तलाकै लागि भनेर प्रवर्तन गर्न थालेको? सुन्तलाकै लागि भनेर अघि हामीले भने जस्तै अफिसकै कुरा गर्ने हो भने त 28-29 सालदेखि नै हो, होइन त्यो हिसाबले पनि हाम्रो 45-46 वर्ष त भइसक्यो। तर हाम्रो यो कार्यक्रमहरू जुन सानसानो भए यसको हिसाबले त हाम्रो 60 जिल्लाभन्दा बढीमा सुन्तला खेती गर्न सकिने हुनाले त्यो एउटा कार्यालय यो विभाग अन्तर्गत एउटा नार्क अन्तर्गत भएर मात्रै पुग्दैन, त्यसलाई अझै धेरै नै चाहिन्छ। अब अहिले हाम्रो चाहिँ यो सुन्तला जात बाली विकास केन्द्र चाहिँ पाल्पामा छ, हामी अन्तर्गतको एउटा केन्द्र पाल्पामा छ, जसले चाहिँ पहिला 4 जिल्ला हेर्नुहुन्थ्यो, अब सङ्घीयतामा गएर
अर्को त्यो राष्ट्रिय सुन्तला जात बाली विकास कार्यक्रम नहुने बित्तिकै उहाँहरूकै जिम्मेवारीमा आउँछ त्यो पुरै देशभरि हेर्नलाई होइन. त्यहाँको स्टाफको हाम्रो दरबन्दी हेऱ्यौँ भने 13-14 जनाको छ. त्यतिले पुरै देशलाई त सेवा दिनै सक्नुहुन्न. त्यस्तै गरेर हाम्रो अनुसन्धान केन्द्र धनकुटामा छ जहाँ चाहिँ वैज्ञानिक 2 जना मात्रै हुनुहुन्छ. त्यसले गर्दा हाम्रो अझै सरकारले गर्न सक्ने ठाउँ चाहिँ धेरै छन् जहाँ चाहिँ हाम्रो यो प्राविधिक स्रोत व्यक्तिहरू डेभलप गर्न नै हामीलाई धेरै नै लाग्छ. र अर्को कुरा चाहिँ प्रवर्धन भनेर हामीले शब्दमा भने पनि अघि सरले भनेको जस्तै एकदम अभियानकै रूपमा चाहिँ धेरै कार्यक्रम भएका छैनन्. विगतको हेर्ने हो भने एउटा कागती मिसन भन्ने थियो, त्यो अब 2-3 वर्ष चल्यो, त्यसपछि त्यसको पनि त्यसरी नै हाम्रो कन्टिन्युटी भएन. फलफुल दशकै कुरा गरौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतकै कुरा गरौँ न. उपलब्धिहरू चाहिँ स्थापना कालदेखि अहिलेसम्म के भएको छन्? 1-2-3-4 1-2-3-4 भन्ने हो आफूलाई पनि गर्व हुने खालको. हजुर, फलफुल दशक अन्तर्गत चाहिँ हाम्रो कति 20 जिल्लामा यो बरुड सर्टिफिकेसन अन्तर्गत विभिन्न यो अघि मैले भनेको थिएँ जालीघरहरू बनेका छन्. र त्यति बेला चाहिँ हामीले कुनैमा एउटा कुनैमा 2 जालीघर दिएको हुनाले खास हाम्रो त्यो बरुड सर्टिफिकेसन अन्तर्गत मिनिमम 3 जालीघर चाहिन्छ. त्यो सेट कम्प्लिट गर्नलाई चाहिँ हामीले यो वर्ष पनि कार्यक्रम राखेका छौँ ताकि त्यो पहिला 1-2 अधुरो भएकोलाई चाहिँ पुरा गर्न सकियोस् भनेर. त्यस्तै गरेर अब यो प्रधानमन्त्री आधुनिकीकरण प्रोग्राम अन्तर्गत पनि जस्तै स्याङ्जामा सिन्धुलीमा चाहिँ यो आधुनिक नर्सरी भनिन्छ तर त्यही नै हो, जाली घरहरू बनेका छन्. त्यहाँ हेर्न जानुभयो भने हाम्रो यो आधुनिक नर्सरीको कुरा गर्नुभयो, कृषिमा विशेष गरी गुणस्तरीय बिउ बेर्ना नभएको खण्डमा त ओभियसली कृषिमा आत्मनिर्भर त पक्कै पनि हुन सक्दैन र गुणस्तरीय बेर्ना बिउ नै छैन भन्ने खालको कुरा छ यतातिर चाहिँ. अनि के छ, खालि गर्नुपर्छ? त्यही भएर फलफुलमा स्पेसली सुन्तलाकै केसमा पनि यो गुणस्तरीय बिरुवा नै नभएको एउटा हाम्रो उदाहरण हो. अघिदेखि मैले भनिरहेको छु त्यो जाली घर बनाउँदैछौँ भने नि त्यो बनिसकेपछि अहिले हुन त जाली घरबाट बन्ने बिरुवाहरू धेरै नै परिणाम चाहिँ बढिरहेको छ. जस्तै पहिला हाम्रो बिजु बिरुवाको चलन थियो, बिजु भनेको चाहिँ त्यो सुन्तला खाएपछि दाना निस्किन्छ त्यसलाई उमारिन्थ्यो. अहिले चाहिँ त्यसलाई हामीले बिस्तारै रिप्लेस गर्दै यो कलमी बिरुवाहरू लगाउनुपर्छ भनेर विगतको 2-3 वर्षको डेटा हेर्नु भने हाम्रो कलमी बिरुवा उत्पादन चाहिँ धेरै गुणा बढेको छ होइन. जस्तै अब धनकुटामा पनि उहाँहरूले कागतीदेखि लिएर सबै कलमी बिरुवा मात्रै बेच्नुहुन्छ. हाम्रो किर्तिपुरमा एउटा फार्म छ जहाँबाट पनि कलमी बिरुवा मात्रै बिक्री वितरण हुन्छ. त्यस्तै पाल्पाको केन्द्रमा पनि बिक्री वितरण चाहिँ यो कलमी बिरुवा हुन्छ र हामीले जुन प्राइभेट नर्सरीलाई जाली घरहरू दिएका छौँ उहाँहरूलाई पनि हामीले त्यो कलमी बिरुवाकै लागि प्रवर्धनको लागि जाली घर बनाइएको घर त्यसको आउटपुटै खोज्नुभयो भने चाहिँ अहिले बिजु बिरुवा घटेर यो कलमी बिरुवा चाहिँ धेरै पर्सेन्टले बढिरहेको छ. त्यो चाहिँ त्यही जनचेतना आएको र हामीले पनि प्रवर्धन गरेको हुनाले हो. त्यो बिरुवाहरू लगाएको जस्तै यो अहिलेका नयाँ बगैँचाहरू हेर्नुभयो भने चाहिँ धेरैले कलमी बिरुवाहरू नै लगाउनु भएको छ र कलमी बिरुवाकै माग बढिरहेको छ. एउटा युवा सुन्तला खेती व्यावसायिक रूपमा गर्न चाहन्छ भने उसलाई राज्यको तर्फबाट कस्तो खालको सपोर्ट प्राप्त हुन्छ? अब राज्यको तर्फबाट पहिला सुरुमा त उहाँहरूले धेरैजसो युवाहरू अथवा जसलाई फलफुल के खेती अथवा सुन्तलाकै केसमा गर्न चाहनुहुन्छ भने उहाँहरू पहिला राष्ट्रिय फलफुल विकास केन्द्रमा आउनुहुन्छ. त्यहाँ आएर मेरो यस्तो जग्गा छ यसलाई हेरिदिनुहोस्, त्यहाँ सुन्तला हुन्छ कि हुँदैन भन्नुहुन्छ र हामीले प्राविधिकहरूलाई पठाएर उहाँहरूलाई फिजिबिलिटी स्टडी गर्नलाई पनि हामीले सहयोग गरेका छौँ. त्यो भएपछि उहाँहरूले यो डिजाइनिङ पहिला चाहिँ हामीले जता पनि बारीको कालमा पनि डिलमा पनि जहाँ पनि लाउने सिस्टम थियो त्यसरी त हुँदैन किनभने मलहरू राख्नलाई बिरुवालाई राम्रोसँग उमार्नुपर्छ. व्यावसायिक हिसाबले गर्दा त बगैँचा व्यवस्थापनको लागि चाहिँ लाइनमा बिरुवा लगाउनुपर्छ भनेर हामीलाई यो लेआउटहरू डिजाइनहरूमा पनि उहाँहरूलाई प्राविधिक सेवा टेवा दिन्छौँ. त्यस्तै गरेर कति अनुदानका कार्यक्रमहरूमा उहाँले प्रस्ताव राख्नुभयो भने उहाँहरूको प्रस्ताव हामीबाट स्वीकृत भयो भने चाहिँ हामीले त्यसमा उहाँहरूलाई पुरै रूपमा टेक्निकल सपोर्ट कस्तो बिरुवा लगाउने र लगाइसकेपछि पनि त्यसको बगैँचा कसरी व्यवस्थापन गर्नेहरू उहाँहरूकोमा हामी अनुगमन गरेर पनि हामीले फिडब्याकहरू दिएर कतिपय ठाउँमा हामीले लिखित रूपमा पनि प्राविधिक सेवा चाहिँ दिइरहेका छौँ. टेलिभिजन हेरेर बस्नुभएका ती युवाहरूलाई अलिकति बुझ्ने गरेर भनिदिनुहोस् न. त्यही हो, पहिला सुरुमा उहाँहरूको रुचि हुनु पऱ्यो होइन.
उहाँहरूले यो रुचि भएर आएपछि चाहिँ उहाँहरूले पहिला त हाम्रो अहिले स्किम भन्नाले एकदमै कार्यक्रममै आएको स्किम त यो निजी क्षेत्रमा प्रवर्धन गर्ने गुणस्तरीय बेर्नाको कुरा आउँदा चाहिँ हामीले के गर्छौँ भने यो राष्ट्रिय फलफुल विकास केन्द्रले बासलात ब्यालेन्स सिट भन्छ त्यो तयार गर्छौँ. उहाँहरूले चाहिँ हामीलाई निवेदन दिनुहुन्छ मलाई यति बिरुवा चाहियो भनेर होइन. अनि त्यसपछि उहाँहरूको ठाउँ कहाँ हो त जस्तै हाम्रो विभिन्न सरकारी फार्म केन्द्र छन् होइन. हामीले माउबोट चाहिँ सरकारी फार्म केन्द्रबाट नै लैजानुहोस् भन्छौँ तर सरकारी फार्म केन्द्रको पनि एउटा आफ्नो क्षमता हुन्छ. जस्तै अब पालपाले 50,000 बिरुवा उत्पादन गर्छ भने उहाँहरूलाई 50,000 किनभने विभिन्न जिल्लाबाट माग त 50,000 बढी आउँछ. हामीले त्यो केसमा उहाँहरूलाई कस्तो गर्छौँ भने हाम्रो जुन दर्ता भएका नर्सरी छन् प्राइभेट नर्सरी र हामीले जस्तै गोर्खामा धेरै छन् जहाँ जाली घर छ हामीले पिसिआर टेस्ट भनिन्छ त्यो ग्रिनिङको लागि गर्ने त्यो नभएको माउबोटहरू चेक गरेको नर्सरीहरूलाई चाहिँ उहाँहरूले हामीले स्रोत तोक्दिन्छौँ यो ठाउँबाट चाहिँ तपाईँहरूले बिरुवा लान सक्नुहुन्छ भनेर. स्रोत तोकेपछि उहाँहरूलाई कन्ट्याक्ट नम्बरहरू पठाइदिन्छौँ चिठी मार्फत र उहाँहरूले सम्पर्क गरेर नर्सरीमा गएर बिरुवा लान सक्नुहुन्छ. अनुदानको कुराहरूमा चाहिँ के छ अनुदान? अनुदानको कुरामा चाहिँ यो वर्षको कुरा गर्दा चाहिँ हाम्रो त्यही निजी क्षेत्रमा फलफुल बगैँचा प्रवर्धन कार्यक्रम भन्ने छ र सुन्तलाको केसमा चाहिँ 12 जिल्लाहरू छ. त्यो जिल्ला चाहिँ मैले हेर्नु नै पर्ने हुन्छ कुन कुन जिल्ला छ भनेर होइन. त्यसको लागि हाम्रो प्रस्ताव खोलेर सूचना पनि बन्द भइसकेको छ. अब त्यो प्रस्ताव कतिवटाको आएको छ हामीले स्थलगत अनुगमन गरेर त्यो अनुसार दिन सकिन्छ. त्यस्तै गरेर सुन्तलाकै यो बढोड सर्टिफिकेसन भनिरहेको थिएँ मैले त्यो पनि 8 जिल्लामा चाहिँ यो वर्ष अनुदानको कार्यक्रम छ. हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ. म भैरवराज कोइनीजी समक्ष है छोटो मिठोमा भनिदिनु न अहिले जुन हाम्रो कुराकानीको आधारमा त यति छिटै सम्भव त देखिँदैन सुन्तला खेतीको. म एकै त्यो सर्टकटमा के भन्न चाहन्छु भने सबभन्दा पहिले त सरकारले नै खालि मुखले मात्रै प्राथमिकता दिने होइन व्यवहारमा प्राथमिकता आउनु पर्यो. हजुर. अरू अरू क्षेत्रमा अनुत्पादक क्षेत्रमा दरबन्दी चाहिँ थप्नु पर्यो भने जति पनि थप्न सकिन्छ. जस्तो अहिले अब अनुसन्धान गर्न चाहिँ वैज्ञानिकहरूको अभाव छ. अब यी जति पनि चाहिँ खेती सुन्तला खेतीको प्रवर्धन गर्नलाई चाहिँ प्राविधिक कर्मचारीहरूको चाहिँ पर्याप्त मात्रा छैन. एउटा पाल्पाको चाहिँ 2-4 चाहिँ अफिसरले के गर्न सक्दैन. त्यस कारण के भने यो राष्ट्रिय चाहिँ आवश्यकता हो यसले चाहिँ दिगो विकासको लागि टेवा दिन्छ यसमा हामीले प्राथमिकता दिन्छ भनेर सरकारले चाहिँ यसलाई चाहिँ त्यसरी वास्तविक प्राथमिकता दिएर त्यही अनुसारको चाहिँ साधन र स्रोत पनि अगाडि बढाउने एउटा त्यो एउटा त्यसमा लागेका सम्बन्धित कर्मचारी विज्ञहरूले पनि इमान्दारीपूर्वक आफ्नो विज्ञता त्यसमा चाहिँ उ गर्ने र किसानहरूलाई सबभन्दा ठुलो कुरो के हो भने किसानहरूलाई एउटा साना किसान छन् उनीहरूलाई चाहिँ त्यो नफलिन्जेलसम्म चाहिँ टेवा चाहिन्छ त्यो टेवा चाहिँ सरकारले दिने व्यवस्था गर्नु पर्यो र तिनलाई चाहिँ सही रूपले यो चाहिँ गर्दाखेरि फाइदा छ है भनेर चाहिँ त्यो चाहिँ किसानहरूलाई बारम्बारमा उनीहरूलाई सिकाउने प्रविधि हस्तान्तरण गर्ने चाहिँ संयन्त्र चाहिँ विस्तृत रूपमा बढाएर लानुपर्छ. अहिलेको चाहिँ संयन्त्र चाहिँ पर्याप्त छैन. हजुर. छोटो मिठोमा राज्यलाई के सल्लाह दिनुहुन्छ? म राज्यको सम्बन्ध निकायलाई के भन्न चाहन्छु भने जुन यो अनुदानको कुरो आएको छ यो अनुदान भनेको साँच्चै नै भनियो भने वास्तविक किसानको हातमा नपुग्ने र कोही टाखा बाठाले बिचमा लिइदिने केही एउटा सानो कुनै फर्म देखाएर यो लिइदिने चलन अलि बढी नै छ. मैले अहिलेसम्म वास्तविक किसानको हातमा परेर केही उपलब्धि गरेको मैले देखेको छैन. यो जुन 10 फलफुल वर्ष भनिया छ यसलाई राज्यले किसानको एउटा ग्यारेन्टी लिन सक्नु पऱ्यो. लगानी मात्रै गर्ने हो भने यो पक्का पनि खेर नै जान्छ. जति लगानी गर्नुहोस् तपाईँलाई अघि मैले भने अनुदान पनि एउटा जुन सम्बन्धित मान्छेको हातमा नगई कुनै गलत व्यक्तिको हातमा पुग्नु र जुन किसानहरूलाई एउटा हौसला पाउनुपर्ने हो उनीहरू निराशमा जान्छन्. राज्यले के गर्नुपर्छ किसानहरूको जुन पकेट क्षेत्र म्याडमहरूले भन्नुभयो जहाँ पकेट क्षेत्र छ त्यहाँ गएर किसानलाई तेरो यदि यो बिरुवाहरूको ग्यारेन्टी दिन सक्नु पऱ्यो. किसानहरूलाई केही समय त एउटा राज्यले पनि रिस्क लिनु पऱ्यो नि. म त मेरो व्यवसायको तर्फबाट के भन्छु भने हामी त एकदमै छिटो आत्मनिर्भर बन्ने चिज भनेको एउटा सुन्तला एउटा केरा हो. हामी कुनै चिजमा आत्मनिर्भर फलफुल पर्छ भन्ने हामी अनारमा अनार उत्पादन गरेर हामी आत्मनिर्भर हुन्छौँ भन्ने मलाई लाग्दैन. त्यो राज्यले पनि बुझ्नु पऱ्यो. समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद. हस् त धन्यवाद.
दर्शकबिन कार्यक्रम कृषि बहसमा आज हामीले सुन्तलाको सम्भावना हुँदाहुँदै पनि राज्यले किन आशातीत फल दिन सकेको छैन भन्ने विषयमा रहेर कुराकानी गर्यौँ र भोलि फेरि हामी अन्य विषयमा बहस गर्ने नै छौँ. आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. एबिसी न्युज हेर्दै गर्नुहोला. नमस्कार.